आजको ब्लगमा हामी बहिनीहरूको मिठो गीत सुन्नेछौँ। हेर्छ उहाँको ब्लग, हामी चाहिँ उहाँको एकदमै बिग फ्यान हो। हामी चाहिँ एउटा गीत गाउँछौँ अब छैन बाँकी पानी ब्लगर बाजेको हातमा पोतली बसेको पनि हामी हेर्नेछौँ। पङ्खा पङ्खा पनि दिइरहने अनि गाडी चढेर ब्लगर बाजे कहाँ जाँदैछन् त्यो पनि आज हेर्नै पर्ने हुन्छ। चेल दिदीले के किन्नु भयो त? चेल दिदी ल मोबाइल नम्बर यता छ, ट्याक्टर लगाएर तरकारी ल सागर त आइसक्नु भएको रहेछ। डोको बेच्न ल्याएर उहाँले खोरौँ उहाँहरूबाट छेप छैन अहिले सरीका मान्छे आयो भन्ने छन् देशमा, अनि बकरी पनि विदेश छ। सरकारको त पहिलेबाट बिदाउँछ अलिक कुरा खाइन उहाँलाई मात्रै। भाग्य मानेको हातमा आएछ पोतली बस्छ। हामी जङ्गलमा छौँ, पोतली छ। पङ्खा पङ्खा पनि दिइरह अहिले अलिअलि हावा आइरह। डुङ्गीको पात आइसक्यो। राम्रो शुभ समाचार सुन्नु पाउने भयो तपाईँले। आज हामी आजको चर्चित विषयवस्तुमाथि कुराकानी गर्न लागिराखेका छौँ। यसैबीच आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता सुरेन्द्र पाण्डे। यहाँलाई स्वागत छ कालिका फेममा। आउँदा कस्तो हुन्छ सुन्नु कि तपाईँ एमालेको कार्यकर्ता हो कि तपाईँ हो समाजवादी फेरि मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को आकर्षक तरङ्ग मार्फत आज हामी आजको चर्चित विषयवस्तुमाथि कुराकानी गर्न लागिराखेका छौँ कार्यक्रम आजको कुरामा। आजको कुरामा आज हामीसँग हुनुहुन्छ। मेरो त कस्तो हुन्छ नि हुन्छ भन्नाले अब मैले गरे त छैन होइन। अहिले भन्दाखेरि चाहिँ अब उहाँलाई ताली पड्काएर स्वागत गरौँ, रिस उठ्या छ भने गाला पड्काएर गरौँ। आज अलिक बढी हुन्छ। अब हामी फर्किनु गएका छौँ, ढुकुरको काम सकेर आएको। अब दिउँसो फेरि कथा सुन्न आउनुपर्छ, गरुड पुराण सुन्न आउनुपर्छ। पुराणको भिडियो पनि म तपाईँलाई देखाइ नै हाल्नेछु, देखाउनै पर्ने हुन्छ। ल त हामी आउँदैछौँ, आउँदै गर्दाखेरि ए भन्यो अहिले जाउँ। माया दिदीको टिकटक बन्दै रहेछ। घर आएर खाना खाएर एकछिन ढल्केर फेरि अब म गरुड पुराण सुन्न भनेर चाहिँ हिँडिसकेको छु। गाएर हिँडेर हेरेको आएर ढुङ्गेर राम्रो छ, लङ्गडो हुँदछ, डुलो हुँदछ, हेर्नुहुन्छ त्यो प्रकारको कर्म हुन्छ। जसले गाएर अब अर्काले जानी छ, अर्काले
पुण्य छ भने यसको चाहिँ कुनै पुस्तकहरू लुटाइदिउँ, किताबहरू लुटाइदिउँ, त्यसको किताबहरू चोरी चकारी गरिदिउँ। ल यस्तो प्रकारको चोरी चकारी किताब किताब भनेको के? सरस्वती दोस्रो आँखा, दोस्रो आँखा भनेको सरस्वती हो। जब जसले चाहिँ तपाईँको चाहिँ पुस्तकहरू चोरी चकारी गर्दछ भने त्यो चाहिँ अन्ध हो, अन्ध भएर जन्मिन्छ। जसले पुस्तक चोरी गरेको छ अन्ध भएर जन्मिन्छ, बुझ्नुभयो? जसले चाहिँ गाएर हे भगवान् पान सुपारीहरू चोरी चकारी गर्दछ, हेर्नुहोस् त फलफुलहरू चोरी चकारी गर्दछ, बानरी योनिमा जन्म हुन्छ, बानरी योनिमा गएर जन्म हुन्छ, हेर्नु त फलफुल चोरी गरेर बानरी योनिमा गएर जन्म हुन्छ भन्छ धर्म शास्त्र। जसले गएर भगवान् सागपातहरू चोरी चकारी गर्दछ, हेर्नु त भने अब त्यो चाहिँ गएर मयूर योनिमा गएर जन्म हुन्छ। सुन्दा त हा मयूर कति राम्रो लाग्ला, तर मयूर दिन के हुन्छ भन्नु? किन सारा शरीर त ब्रह्माण्ड सजिएको सजावटले भरिएको छ, पैताला कालो हुन्छ, गोडा कालो हुन्छ, अनि सारा शरीर हेर्छ अनि आफ्नो गोडा हेरेर आफै रुन लाग्छ भने भगवान् जसले गएर चाहिँ अब मधु भनेको महहरू चोरी चकारी गर्दछन् नारायण, नारायण त त्यो गएर चाहिँ मौरी भएर यसै लोकमा पुनः तिनको जन्म हुन जाँदछ। जसले गएर विषहरू चोरी चकारी गर्दछ त्यो बिछी भएर पुनः यसै लोकमा जन्म हुन जाँदछ। जसले गएर लवण भनेको नुनहरू चोरी चकारी गर्दछ भगवान् त्यो गएर पिपिलिका भनेको कमिला भएर ताँती भएर हिँड्नु पर्दछ। आफूले गरेको फल त पाउनु पऱ्यो नि, अब हिजो गरेको त प्राप्ति भइहाल्छ नि, चाहे राम्रो होस् चाहे नराम्रो फल त आयो। अब घाँटाहरू के रहेछ बताउनु भएन, पिन्न उठ्दैन, ढिकुरो उठ्दैन, एउटा काग मनाएर त्यो मान्छे मरे, ढिकामा आयो, मर त 22 वर्ष मरे, मर त 28 वर्षमा मरे, त्यो चिचिलो गर्वको बालक मर्नु र हेर त बाहिर मर्नु र शिशु मर्नु र 22 वर्ष 30 वर्षको छोरो मर्नु एउटै बिरानको, बुझ्नुभयो नि? सिद्धियो लय जलाइले केही फल रह्यो त अब तिनको नाममा के हुन्छ? अब कुनै प्रकारको कर्म हुन्छ त हुँदै जाने, वर्तमानको फल के रहेछ त त्यहाँ गएर बुझ्नु त्यही फल त, त्यही भएर वर्तमान 8 वर्षसम्म वर्तमान गर्न केही जुझ्नै पर्दैन। वर्तमान भनेको चाहिँ गएर चाहिँ कुमार अवस्था भनेको वर्तमान, जसरी नौकन्या पाइन्छ नि त्यस्तै 8 वर्षको बालक कुमार हो, 9 वर्ष त्यहाँबाट लागेपछि 16 वर्षभित्र बलत हुन्छ। त्यो प्रकारले वर्तमान त 16 कर्म गरिदिनु भयो मनोनिर ऋषिले, 16 कर्म गरिसकेपछि मेरो के काम यहाँ बसेर राज्यमा गर्छ नि राज्य उसैले अब बन्द गरेर अधिकार प्राप्ति भयो त, अब मृत्यु जन्मको अधिकार लिएन उसले वर्तमान गरेपछि, पुण्य चलाउने अधिकार पाएन उसले, अब बुझ्नुभयो नि? त्यहाँ पुण्य चलाउने अधिकार पा भए त वर्तमान नगरे बच्चाको पिण्ड उठिहाल्छ, त्यहाँबाट चढ्नु खोइ के हुँदो रहेछ बुझ्नुभयो? भने अब अधिकार पाएँ म भन्ने भन्नुभयो, छोरीलाई राज्य दिनुभयो, राज्यले दिएर स्वीकृति बुझ्नुभयो नि? अनि 100 वर्ष पुग्दाखेरि नाति गरिसक्यो बुझ्नुभयो नि? कति पुस्ता पुग्यो त्यो हजुर, अब 3 पुस्ता पुगेन, ए छोरीलाई मतलब छैन, नाति त मरेर गइसक्यो, पहिला तिमी कसले गर्छ छोराजी, कसले गर्छ फेरि अब लाल भने अब त्यो प्रेत को भयो त? अब तपाईँको चाहिँ गाएर चाहिँ अब छोरोले गर्छु भन्दा भन्दै 100 वर्ष पुगेन, बाउले त गरेन भने किन गर्नु परेन? त्यही एउटा सिधा उठाइदियो भइहाल्छ नि, थाहा नभए मान्छेको होइन नि, कति सही सिधा उठाइदियो भइहाल्छ नि, त्यही श्राद्ध श्राद्ध अब फ्री भएन सिधाले के पाउने? मेरो नारायण बलि गराइदिनु, नारायण बलि भने के त धेरै प्रकारको शब्द अर्थ लाग्छ नारायण बलि, नारायण बलि भनेको नाम एउटा काम दुइटा, एउटा लास फेलाउन परेर तपाईँको कुशको लास बनाएर या तपाईँको गएर त्यो पुतला बनाएर दाह संस्कार गर्ने भयो नारायण बलि, क्रिया हो जलाएर चाहिँ आएको क्रिया नभएको पनि नारायण बलि, नारायण बलि कस्तोको गर्ने त? जो झुन्डेर मर्छ, अम्बालेर मर्छ, काटेर मर्छ, शस्त्रमा मर्छ, गोलीमा मर्छ, बारमा मर्छ, बिखाएर मर्छ, अम्बालेर मर्छ, सवारी साधनमा मर्छ, घरभित्र प्राण जान्छ, त्यसको पनि भनिहाल्छ है बुझ्नुभयो? यो अवस्थामा मरेको चाहिँ जो छ तापी चाहे त्रिव चाहे
आदान प्रदान सम्पन्न भएको छ। हेलो हेलो भगरबाजीलाई चाहिँ एकदमै सपोर्ट लाइक गरिदिनु होला। अब सब्सक्राइब पनि गरिदिनु होला, प्ले बटन दिदिनु होला, एकदमै माया सपोर्ट गरिदिनु होला भगरबाजीलाई चाहिँ। हामी पनि हेर्छौँ उहाँको ब्लग, हामी चाहिँ उहाँको एकदमै बिग बिग फ्यान हो। हामी चाहिँ एउटा गीत गाउँछौँ अब। छैन शरम छैन लाज मायामा डुबेछु हेर आज आज गयो गोदली साजा तिम्रै माझ तिम्रोले बिताएर माईको डोलीले मलाई बाला छाडी आयो सबै काममा काजाउ मेरो मन तिम्रो के अब एकदमै माया गरिदिनु होला। उता चाहिँ खेल भइरहेको छ भाइ बहिनीहरू बिचमा, के खेल भन्छ यसलाई? कबड्डी। कबड्डी हुँदैछ, एकजना भर्सेस दुईजना छ यहाँ, कालो भर्सेस निलो। हजुर, यतापट्टि धान पनि उठाउँदैछन्, धान पनि उठाउँदैछन्। धेरै धेरै धन्यवाद नानीहरूले भिडियो बनाइदिएकोमा। ल डराउनु हुँदैन है, ल ल नारायण टाढै हिँड्नु भयो तपाईँहरू, ए रोडसम्म, ल म पनि रोडसम्म हेर्नु त। र चोकमा आइपुगिसकेको छु म, प्रतीक्षालय यतापट्टि रहेको छ है, च्याक्क लगाएर बस्नलाई विराजमान भएँ म। उताबाट गाडी आउँदैछ तर म्याजिक आएको छैन, कुर्नु पर्ने म्याजिक हो। म्याजिक आइसकेको छ, यतिखेर पन्त डाँडा मैले प्रवेश गरिसकेको छु। पन्त डाँडा प्रवेश गरिसक्नु लाग्दाखेरि चाहिँ यहाँनेरि जिरेल अङ्कलहरूको चाहिँ धान आइपुगेको छ है, बोरा पनि झर्न लागेको छ हौ, ट्याक्क लगाएर। कति बोरा धान आयो त? 11 बोरा। कति बोरा आयो? हरियो त पाकेको भएको हो र, त्रिपाल बिल्कै हाल हो, ल यस्तो हरिदान पर्दैन तुलसाको मस्ट अझै बनाउनु भएको छ यहाँ तुलबाजुले। हालेर आउँछु होइन, हेर्नुहोस् यता बुबा आमा गोपिन दिदी दिनाजु भन देख्न सक्नुहुन्छ, हाम्रो बलराम दाजु चाहिँ यहाँ आइपुग्नु भएको छ हो, ट्याक्क लगाएर बलराम दाजु भेटनेरी सम्बन्धी हरेक कुराहरू चाहिँ उहाँलाई चाहिँ भन्नु होला। चैत नौ, बैशाख नौ, जेठ नौ, असार नौ, गते चार महिना बाँकी, तिन महिनाको भए लगाउने
बलराम दाईलाई फोन गर्नु होला केही समस्या भयो भने। हो हो फोन नम्बर भनिदिनु त 98 4 50 78 200। ल कति सजिलो नम्बर, समस्या पर्ने बित्तिकै फोन गर्नु होला। ल वैशाख जेठ असार असार सकेपछि गोडा पसार हो, काम सकिन्छ। हुन्छ हुन्छ गाइज, मैले चाहिँ बचपनको होइन किताबमा पढेको गीत गाउँदैछु, किताबमा पढ्नु होला यहाँ बस्नुको राम्रो। धन्यवाद धन्यवाद। उहाँले चाहिँ सिक्दै हुनुहुन्छ, त्यही भएर उहाँको केही त्रुटिहरू भए चाहिँ क्षमा म आफै माग्छु तपाईँहरूलाई। बम ब्लास्ट तिनीहरूले खेल्दैछ, बम हान्थ्यो नि त, बम हान्दा ब्लास्ट हान्थ्यो त यता, त्यताबाट बम हान्यो। अब कोही व्यक्तिलाई लागेर चाहिँ त्यो भुइँमा झऱ्यो भने चाहिँ ब्लास्ट हुन्छ, ऊ मर्छ, तर हातमा समात्यो भने चाहिँ अपोनेन्ट चाहिँ आउट हुन्छ। त्यस्तो खालको गेम हो यो, नामै बम ब्लास्ट। अहिले अब यहाँ साँझ पर्न लागिरहेछ, म फेरि पनि बत्ती बाल्न भनेर जाँदैछु। आउनुहोस् बाबा, ग्यास सिलिन्डर लिन चाहिँ आउनुहोस् है, ट्याक्क लगाएर पिप्लेमा दाईको दोकानमा जानकी ग्यास बाबा ग्यास लिन आउनु होला। हेलो हेलो हेलो, के हुँदैछ? हामीले उताबाट हेरिरहनु भएको छ आफ्नो श्रीमानलाई छोराछोरीलाई। ल आज बिदा हुन चाहन्छ भन्नु नि त सबैले, आज बिदा हुन चाहन्छ।